Good morning, guys. अहिले चाहिँ यहाँको 11 बजिरहेको छ. बाहिरको मौसम एकदमै खराब. त्यही पनि म आज आउस युनिभर्सिटी जाने प्रण लिएको छु मैले आज. I don't know if I can film inside or not, but I'll give a try. I'll do my best to sneak in and make a video. So, I'll catch you up there. University. Okay, guys, I'm in. Booking area, eh? So we did a kind of that. I dug out by this tool. How many here?
So this sentence is very important. According to East business. हामी यो एरिया गयौँ होला यो एरिया गएनौँ हामी यो एरिया गयौँ यो माई कोलिगेल भने चाहिँ यो चाहिँ स्टुडेन्ट हाउसिङ यो चाहिँ यहाँ स्टुडेन्टहरू बस्छ बाहिर आएँ है द्याट्स अल फ्रम आउस युनिभर्सिटी यति ठुलो छ कि यति ठुलो छ कि जे सबै ठाउँमा जान पनि भ्याएन फेरि मलाई नै थाहा छैन कहाँ कहाँ जाने हो भन्ने कुरो त्यही भएर सबै ठाउँमा गएको पनि छैन म जति भ्याएँ त्यति कभर गरेको छु है